हजारदेखि लगभग 3 लाखसम्मको बाइकहरू छ। यो चाहिँ यसपालि पठाइदिउँ 75 हजारमा है त। यो चाहिँ यसको प्राइसको कुरा गर्नुपर्छ 3 लाख 10 हजारमा आउँछ है त। यो चाहिँ 65 हजारमै आएँ त। यो चाहिँ तपाईँहरूलाई 90 हजारमै आएँ है त। यो चाहिँ म तपाईँहरूलाई म पठाइदिउँ मात्र 2 लाखमा है त, 48 हजारमा आएँ त। सो व्हाट इज यू गाइस, वेलकम ब्याक टु द न्यू भिडियो। सो आजको भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ हामी कहाँ आइसकेको छौँ भनेर, कालिन्चोक भगवती आउट इन्टरप्राइजेस, जुन चाहिँ पेप्सी कलममा स्थित छ 11 नम्बर भिडियो छेउमा। र अहिले चाहिँ हामी उहाँकोमा चाहिँ बाइकहरू एकदम सस्तो भएको छ, के कस्तो छ हामी सबै कुराहरू बुझ्दैछौँ। र लोकेसन तपाईँलाई थाहा भयो भर्खर मैले भनिहालेँ, पेप्सी कलाको ठ्याक्कै यो 11 नम्बर गेटमा पर्छ। र बाइक चाहिँ तपाईँले खोजेको बाइकहरू पाउन सक्छ, परिश्रम सर बाइक हेरौँ है त। हेर्न सक्नुहुन्छ एभरेज स्कुटरमा, स्कुटर यो छ जस्तै सिबिआर बाइकहरू भइहाल्यो होइन। सिबिआरमा 2 बाइक रहेछ र बुलेट पनि छ, एनएस पनि छ, एनएस चेक गर्दै हुनुहुन्छ। र अरू बाइकहरू अन्य बाइक एफजेडदेखि लिएर टुरानी सबै बाइकहरू छ। र सबै कुरा सरलाई बुझ्नेछु के कस्तो छ प्राइजहरू होइन। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब है। र हजुरको सब्सक्राइब एकदमै जरुरत छ, माया भनेको नि सब्सक्राइब है, सब्सक्राइब गरिदिनुहोस्। र फ्यामिली मेम्बरमा जोइन भइदिनुहोस्, नयाँ नयाँ भिडियो आइरहन्छ सपोर्ट गरिदिनुहोस्। र यसपालि स्पेसल अफर चाहिँ दसैँको लागि अफर मैले राखिदिएको छु, सरी दसैँमा चाहिँ तपाईँको लागि गिफ्ट हुनेछ है। सायद त्यसमा जे पनि हुनसक्छ, अब तपाईँलाई राइडिङ ज्याकेट पनि हुनसक्छ, हेलमेट पनि हुनसक्छ, अथवा बाइक पनि हुनसक्छ है। यसपालि गिभ अवे हुनेछ अमिन भएको थ्रोबाट। यसपालि आउने दसैँको यो अन्तिममा तपाईँहरूलाई हामी गिभ अवे गर्नेछौँ। र गिभ अवे के को बारेमा भने तपाईँलाई थाहै हुनेछ होइन, भिडियोमा अन्तिमसम्म हेरिदिनु होला। र सुरुवात गरौँ अब हामी यहाँ कालिचोक भगवतीमा के कस्तो रहेछ सबै कुराहरू बुझ्नेछौँ। हाम्रो यहाँ सबिन दाइलाई पनि तपाईँको सामु ल्याउने छ है त। नमस्ते सबैजनालाई, फेरि पनि यस कालिचोक भगवतीबाट केही अपडेटहरू यस अमिन भगवान् मार्फतमा लिएर आइरहेको छु होइन। अब सर्वप्रथम अब सब्सक्राइबरहरूलाई त कतिलाई थाहा नै छ होला हामीले लोकेसन, तैपनि म फेरि पनि भन्छु हाम्रो लोकेसन चाहिँ पेप्सिकोला चोकबाट थोरै माथि आइसकेपछि ठ्याक्क 10 नम्बर गेट आउँछ। 10 नम्बर गेटबाट बुद्ध हेरेको ठ्याक्क अपोजिट तपाईँले कालिचोक भगवती देख्न सकिनेछ। र मलाई सम्पर्क गर्नको लागि 98-49-75-42 पनि कल गर्न सकिन्छ, र तपाईँहरू डाइरेक्ट पसलमा नै आउन सकिन्छ है त। ल आज चाहिँ कति कसम्म देखाउँदैछु दाइ, आज हाम्रो आज सस्तै रेन्जको बाइकहरू छन् धेरै जसो होइन। हजुर सस्तो त्यही 45 हजारदेखि लगभग 3 लाखसम्मको बाइकहरू छन्। 45 हजारदेखि चाहिँ 3 लाखसम्म बाइक चल्नु पाउने भयो ल। ओके छ त, अब हामी देखाइदिइहालौँ न दाइ बाइकहरू ल। अब त्यसै गरी हामी यहाँ सुरुमै सुरु गरौँ होइन। साइन आइरहेको छ, एकदम राम्रो कन्डिसनमा छ, सब आज चाहिँ राम्रो राम्रै कन्डिसनको बाइकहरू एभाइलेबल छ यहाँ कालिम्पोङ भगवतीमा तपाईँहरूको लागि। फेरि पनि यो साइन आएको छ, 52 नम्बर साइन, एकदमै फ्रेस कन्डिसनमा, इन्जिन वाइज सब राम्रै छ, कन्डिसन गुड छ। त्यस यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन। यो चाहिँ म तपाईँहरूलाई 52 नम्बरको छ, 2012 मोडलको। यो 52 नम्बरको साइन तपाईँहरूले पाउनुहुन्छ मात्र 85 हजार। जम्मा 85 हजारमा 52 नम्बरको साइन मस्त चल्न सक्छ। साइन चाहिँ अब मार्केटमा पाउनु पनि गाह्रो छ है, तपाईँले खोजेर नपाउनु सक्ला। त्यसैले यहाँ चाहिँ एउटा अपडेट आइसिया छ, कसैले साइनै खोज्छु, पठाउ टुटल गर्छु, इन ड्राइभर तपाईँको डेलिभरी गर्नुको लागि, माइलेजको लागि बेस्ट बाइक खोजिरहनु हुन्छ भने चाहिँ साइन बाइक चाहिँ बेस्ट हुन्छ दाइ होइन त। एकदम साइन अर्को पनि छ, र अहिले हामीसँग एउटा एनएस एभाइलेबल छ। एनएस एकदमै राम्रो कन्डिसन, यो ओरिजिनल पेनमा हो होइन, सिल्पेक इन्जिनमा छ। अहिलेसम्म यो 35 हजार मात्र जेनरल रनिङ हो, सिल्पेक इन्जिनमा छ, सिङ्गल ह्यान्डमा। तपाईँहरूले इन्जिन पनि राम्रो, एकदम फुल स्मुथ छ, बाहिरी लुक्स वाइज सबै राम्रो छ, ब्ल्याक एन्ड ग्रेमा हो। तपाईँहरूलाई यो एनएस चाहियो भने चाहिँ डाइरेक्ट यहाँ आएर कल गर्न सकिन्छ, र तपाईँ डाइरेक्ट पसलमा आएर टेस्ट ड्राइभ गरेर लान सकिन्छ। इन्जिन वारेन्टी पनि 6 महिनातिर पठाइदिन्छ। सिल्पेक इन्जिन छ, यसमा नो डाउट सिङ्गल ह्यान्डमा छ, आएर चेकआउट गर्न सकिन्छ। 2017 मोडलको 2227 पको तपाईँहरूलाई म मात्र पठाइदिन्छु। यसपालि 1,48,000 आयो है त। ल 1,48,000 तपाईँले यो 1.8 बाइक हो त। 1.8 बाइक, 35 हजार रनिङ एकदम राम्रो। तपाईँको मार्केटमा बजाजको बाइकहरू चाहिँ अलिकति महँगो भइरहेको छ, 220 एनएस सबै म्याक्सिमम बाइकहरू महँगो भइरहेको छ। र दसैँको कारणले गर्दा पनि होला, धेरै बाइकको मार्क हुने कारणले गर्दा बाइक महँगो हुन्छ। र तपाईँले चाहिँ उही पुरानै प्राइसमा आएको छ, तपाईँलाई मात्रै तपाईँले 1,48,000 2017 मोडलको यो एनएस आएको छ है, तपाईँले आएर चेक गर्नु सक्नुहुन्छ। र अब यहाँ देख्नु सक्नुहुन्छ यसको स्प्लेन्डर यो प्लसमा पनि रहेछ, यो स्प्लेन्डर प्लस छ, स्प्लेन्डर प्रो प्लस छ यो होइन, 51 नम्बरको छ, 2011 मोडलको यो चाहिँ एकदमै राम्रो कन्डिसनमा छ। अगाडि पछाडि टायर पनि ठिकै छ होइन, इन्जिन वाइज एकदम स्मुथै छ। बाइकको कुरा गर्नुपर्दा बाइक चाहिँ जम्मा सिङ्गल ह्यान्ड है, यो सिङ्गल ह्यान्ड छ। यसको जेन्युन रनिङ पनि तपाईँको त्यस्तै 30-40 हजार मात्र रनिङ छ, यो धेरै रनिङ पनि भएको छैन, सिङ्गल ह्यान्ड हो, बुढो मान्छेले चलाए एकदम राम्रो छ। ओरिजिनल पेन्टमा हो, तपाईँले
पेन पनि मैले के पनि गरेको छैन, ओरिजिनल पेनमै छ। टायर वाइज लिएर इन्जिनदेखि लिएर सब स्मुदै छ। यो चाहिँ यसपालि पठाइदिउँ 75,000 है त, जम्मा 75,000 जम्मा 75,000 तपाईँले स्प्लेन्डर चढ्न सक्यो। दामी कन्डिसनको छ है त, नयाँदेखि लिएर सब छ। माइलेजमा सबभन्दा बेस्ट बाइक दिने भनेको यो स्प्लेन्डर प्रो। यो चाहिँ एकदमै तपाईँको माइलेज नसोचेको माइलेज दिन्छ यसले होइन। तपाईँले एकचोटि ल्याएर कुदाउँदै सक्नुहुन्छ। तपाईँले माइलेज खोजिरहनु भएको छ, माइलेज किङवाला बाइक खोजिरहनु भएको छ, यो त त्यो मध्येमा पर्ने बाइक यो पनि एउटा हो है। र अर्को छ हामीसँग यो होन्डा साइन पनि रहेछ। होन्डा साइन, यो अर्को होन्डा साइन छ 2016 मोडलको 76 लाखको छ। यो चाहिँ तपाईँको 2 ह्यान्ड छ होइन। इन्जिन वाइज सबै राम्रै छ, स्मुदै छ, पछाडि अगाडि टायर राम्रै छ। यो चाहिँ म यसपालि पठाइदिउँ, कलर पनि राम्रो छ है, मिठो कलरमा रातो। तपाईँहरूलाई यो मात्र पठाइदिउँ यसपालि 110,000। यो पनि 110,000 110,000 है, 76 छ नि, यस्तो दामी गरिदिन्छ। ल ओके छ त। र अब यहाँ देख्छु आरटिआर पनि रहेछ। अर्को एउटा आरटिआर छ, सिल्प्याक इन्जिनमा छ यो होइन। 2021 मोडलको लास्ट मोडल हो यो, 34 लटको छ। इन्जिन सिल्प्याक हो, अगाडि पछाडि टायर राम्रै छ, नयाँ छ। यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन, ओरिजिनल पेनमा हेर सबै राम्रै छ होइन, नयाँमै। तपाईँहरूलाई यो मात्र म पठाइदिउँ डबल डिस्कमा है त, डबल डिस्कमा यो मात्र पठाइदिउँ 2,05,000 पठाइदिन्छ है त, जम्मा 2,05,000। यो पनि चढ्नु पाइने भयो नि त, 2021 लास्ट मोडल हो यो। तपाईँले 034 मात्र चढ्नु सक्यो 2,05,000। ल ओके छ, त्यो देख्न सक्नुहुन्छ। बाइक चाहिँ एकदम लुक्स लाइक एकदम ब्रान्ड न्यू लुक्समा छ, सिङ्गल स्क्राइप पनि छैन बाइकमा अहिलेसम्म हेर्दाखेरि होइन। टायर साइड पनि सबै ठिकठाकै छ। तपाईँले आएर चाहिँ तपाईँले बाँकी कुरा चाहिँ चेक गर्न सक्नुहुन्छ सोरुममा आएर। र अर्को यहाँ सिबिआर छ है, सिबिआर अब तपाईँले सिबिआर लभर कतिको हुन्छ नेपालमा होइन, उहाँहरूले चाहिँ सिबिआर खोज्नुलाई हेर्दै। ल मेरोमा चाहिँ कम्पलसरी सिबिआर चाहिँ हुन्छ नै होइन, यो दुइटा छ आज सिबिआर, एउटा रातो कलरको एउटा व्हाइट कलरको। यो चाहिँ व्हाइट कलरको छ, 2016 लास्ट मोडल हो यो, 76 लटको हो। एकदम बवाल कन्डिसनमा छ, ग्राफिक्सदेखि लिएर सब गुड कन्डिसनमा छ। इन्जिन सिल्प्याक हो, ओनर चाहिँ 2 जना छ होइन। इन्जिनको जेन्युन रनिङ भनेको 30,000 रनिङ छ। अगाडि पछाडि म्याजिनोको टायर छ, व्हाइट कलरमा भने जस्तो कन्डिसनमा छ, एक्सचेन्ज पनि हुन्छ। यो तपाईँहरूले म मात्र पठाइदिउँ 280,000 आउँछ है त। ल यो पनि तपाईँले 280,000 तपाईँले यो सिबिआर 250 चढ्न पायो। स्पोर्टी लुक्स एकदम बवालै छ है, तपाईँले प्रपर स्पोर्टी बाइक चढ्नुहुन्छ र तपाईँले एकदमै राम्रो स्पोर्ट्स बाइकहरू खोजिरहनु भएको छ भने चाहिँ सिबिआर चाहिँ तपाईँको नम्बर 1 पर्ने बाइक पनि हो होन्डाको। भनेपछि माइलेज पनि बेस्ट हुन्छ र बाइक एकदम बलियो छ है, एफएममा एउटा स्पोर्ट्स बाइकमा बलियो बाइक पनि हो है चाहिँ है। र बाँकी बाइकहरू पनि छ, अरू पनि देखाइदिन चाहन्छु। अब यहाँ छ एउटा 51 लटको बुलेट पनि रहेछ, एउटा बुलेट छ हामीसँग एउटा होइन। अब बुलेट मैले धेरै दिन नराखेको, यसपालि चाहिँ बुलेट आएको छ। बुलेट दामी कन्डिसनमा 6 महिना इन्जिन वारेन्टी सहित आउँछ। लेगारदेखि लिएर तपाईँको सबै येल्लो व्हिलदेखि लिएर सबै इन्स्टल छ होइन। यसमा तपाईँहरूले केही खर्च गर्नुपर्ने केही पनि छैन। कलर चाहिँ रेड कलरमा छ, एकदम बवालै कन्डिसनमा छ है त। यो जेनरल रनिङ भनेको यस्तै 35,000 रनिङ छ। अगाडि पछाडि टायर ब्रान्ड न्यू नै कन्डिसनमा छ, इन्जिन स्मुथै छ, तेल स्पोइ पनि नयाँ फेरि आएको छ, यसमा ब्याट्री नयाँ छ, सबै राम्रै छ है त। यस यो चाहिँ यसको प्राइसको कुरा गर्नुपर्दा 310,000 आउँछ है त। यो जम्मा 310,000 चढ्नु पाइने भयो। कति मोडलको बाइक हो त यो? यो 2016 लास्ट मोडल, 2016 मोडलको बाइक होइन त यो? ल दिन्छ नि नम्बरमा यहाँ अञ्चल गर्नु भएर आएको छ। तपाईँले अब नयाँ बाइक चढे जस्तो नि हुने, येल्लो हिल पनि छ, बाइक फुल लोडेड भन्नु आफैमा होइन, मोडिफाइड डबल डेकर पनि हालिदिएको छ। तपाईँले बाँकी कुराहरू सबै चेक गर्न सक्नुहुन्छ। बुलेट भनेपछि अब सस्तोमा बुलेट त पाइँदैन, अब तपाईँले मार्केटमा जति खतरा नि तपाईँको 2,50,000 माथिको बुलेट हुनुहुन्छ भने, यो बुलेट चाहिँ तपाईँको 17 मोडलको भएको, 16 मोडलको लास्ट मोडल भएको कारणले गर्दाखेरि तपाईँको बाइक एकदम दामी छ। तर यो चाहिँ तपाईँलाई एकदम चिपमा आएको छ है तपाईँलाई। र यसै गरी अब यहाँ पनि छ, अर्को पनि छ, ग्लामर बाइक रहेछ। यो ग्लामर चाहिँ पठाउको लागि चाहिँ एकदमै युटिलाइज हुने है त, एकदमै राम्रो छ यो 125 सिसीको। इन्जिन पनि स्मुदै छ होइन, सबै राम्रै छ। यो चाहिँ 2019 मोडलको 011 लटको। तपाईँहरूलाई यो मात्र पठाइदिउँ यसपालि ग्लामर 110,000 है त, लटको 1,000 पऱ्यो यो, जम्मा 110,000 आयो, जम्मा 110,000। ल तपाईँलाई लट भन्दा नि 1,000 कमै, तपाईँलाई मात्र 110,000 आइसकेको छ। तपाईँ खोजिने चाहिँ माइलेजको लागि खोजिरहनु भएको छ, यो बाइक तपाईँको लागि बेस्ट हुनसक्छ। ग्लामर भनेपछि अब यसको लभर पनि छुट्टै छ है, नेपालमा यस्तो बाइक खोज्ने पनि छुट्टै छ। अब यो कसैले खोजिरहनु भएको छैन आउनु सक्नुहुन्छ। र अब यहाँ एफजेड छ, भिवान एस पनि आइसिआर छ, एफजेडको लभर धेरै नै छ नेपालमा। त्यही माथि एउटा एफजेड अपडेट भइसकेको छ, एफजेड चाहिँ यसको सबै राम्रै छ होइन। टायर पनि अगाडि पछाडि न्यू नै छ, सबै हेडलाइट पनि न्यू नै छ, इन्जिन पनि तपाईँहरूलाई 6 महिना वारेन्टी सहितै आउनेछ होइन, सबै स्मुदै छ। यो बाहिरी लुक्स चाहिँ हल्का तपाईँको कभरहरू फुटेको छ, त्यो चाहिँ म तपाईँहरूलाई इन्स्टल गरिदिन्छु, हालिदिन्छु।
यसको प्राइस कुरा गर्नुपर्दा यो चाहिँ 2013 मोडलको 55 लटको यो त तपाईँहरूलाई 85,000 आयो है त जम्मा 85,000 यो पनि चढ्न पाइने भाइ जम्मा 85,000 यस्तो राम्रो यात्री भ्यू पनि चढ्न सक्यो किकवालामा रहेछ किकवाला भने चाहिँ तपाईँलाई भोलि चाहिँ जस्तो चिसो पनि स्टार हान्ने भइहाल्यो सजिलो पनि भइहाल्छ तपाईँलाई र अब युनिकर्न है तपाईँको सबैको फेभरेट बाइक अब यो युनिकर्न भने चाहिँ तपाईँको माइलेजको लागि पनि र पावरको लागि पनि राम्रो छ है त्यो बाइक चाहिँ ल 150 सिसीमा माइलेज र तपाईँको पठाउको लागि एकदम उपयुक्त हुने हो यो होइन इन्ड्राइभ पठाउको लागि यो चाहिँ तपाईँहरूलाई म पठाइदिउँ यसपालि 2011 मोडलको 50 लोडको अगाडि पछाडि टायर राम्रो छ इन्जिन स्मुथै छ भने जस्तो कन्डिसनमा छ रेड कलरमा कलर पनि दामी छ सुहाउने यो चाहिँ 65,000 आयो त जम्मा 65,000 आयो त 65,000 आयो ल है त तपाईँ 50 लोडको बाइक जम्मा 65,000 भने चाहिँ एकदमै राम्रो प्राइस हो हन्डा युनिकर्न अब कसरी चलाउनु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है र अब यसपालि सबै बाइकहरू सस्तो सस्तो पनि छ अब अर्को चाहिँ आरटिआर 200 के अरे वान कुन 160 हो दाइ 160 ओके 160 टु बी भनेर 160 हो यसको कलर वाइज सब यो भोवालै छ होइन इन्जिन स्मुथै छ टायर पनि राम्रै छ यसमा गर्नुपर्ने खर्चहरू केही खासै केही पनि छैन होइन यो चाहिँ पठाइदिउँ मात्र यो चाहिँ 2014 मोडल है त यो 106 लट भएर आएको छ यहाँ होइन 2014 मोडलको यो चाहिँ तपाईँहरूले 90,000 आयो है त जम्मा 90,000 आयो जम्मा 90,000 आरटिआर 162 बी चढ्न सक्यो तपाईँ सस्तोमा आरटिआर 164 बी चढ्नु 2 बी चढ्नु चाहनुहुन्छ भने उहाँको लागि एकदम सस्तोमा है तपाईँहरूलाई अब कसै इच्छुक हुनुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ र अब बाँकी बाइक अब यहाँ छ तपाईँलाई सिबिआर फेरि पनि आइसकेको छ है त ल त्यो चाहिँ अलिकति हाई रेटको पऱ्यो यो चाहिँ तपाईँहरूलाई अलिक कमै छ होइन यसको चाहिँ सबै सबै राम्रै छ अगाडि पछाडि डुकको टायर इन्स्टल गरिदिएको छ अगाडि बल भाइजर पनि तपाईँले यो आफ्टर मार्केटको हो यो पनि तपाईँहरूले यसमै इन्स्टल भएको छ क्विक रोटरदेखि लिएर सबै छ सबै राम्रै छ यो चाहिँ म तपाईँहरूलाई म पठाइदिउँ मात्र 2 लाखमा है त जम्मा 2 लाखमा तपाईँलाई यो पनि आइसकेको छ 68 लटको एकदम दामी छ लुक्स वाइज पनि सिबिआर तपाईँले मार्केटमा फोन खोज्दाखेरि अलिकति कमै पाउँला अब कालिम्पोङ भएको मात्रै सिबिआरको लागि सम्झिन सक्नुहुन्छ यहाँ चाहिँ प्रायः सिबिआर टुट्दैन पनि अहिले देख्छु यस पनि राम्रो छ है ठडल अब तपाईँको यो पनि तपाईँको आफ्टर मार्केटको छ यो पनि आफ्टर मार्केटकै छ भने चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बाइकमा मोडिफाई अलिअलि छ होइन टायर सायर सबै नयाँ नै छ लुक्स वाइज पनि राम्रै छ प्राइस पनि तपाईँको एकदम कम्फोर्टेबल प्राइस है तपाईँलाई र अब यहाँ छ भेस्पा है स्कुटीहरू पनि रहेछ स्कुटी पनि बुझौँ पहिला सुरु भेस्पा छ यहाँ ल अब कसैले तपाईँहरूले अब अलिकति म स्टाइलिस चढ्छु भने चाहिँ तपाईँहरूले यो भेस्पा चढ्न सकिनेछ होइन अब भेस्पाको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ नयाँमा तपाईँको 3.5 भन्दा माथि नै पर्ने खालको भिएक्सएलमा हो 125 सिसीमा हो डन अगाडि डिस्प्ले पनि छ कलर वाइज पनि मिठो कलर छ होइन यो चाहिँ 2 जना ओनर छ जम्मा यो चाहिँ म पठाइदिउँ अब सस्तो रहेछ भेस्पा चढ्छु भन्नेहरूलाई चाहिँ एकदमै ठिक छ कि 1,05,000 तपाईँले चढ्न सक्थ्यो 1,05,000 2016 लास्ट मोडल है जम्मा 1,05,000 तपाईँले यो भेस्पा चढ्न सक्नुभयो भने चाहिँ 81 लटको 2016 लास्ट मोडल छ है लुक्स एकदम दामी नै भएको अब 1 लट मात्र बढी भए 17 हुन्थ्यो तपाईँलाई 16 लास्ट मोडल एकदमै दामी नै छ है तपाईँको लागि ल र अब यहाँ अर्को छ यो फेरि डिओ पनि छ ल सस्तो रेन्जमा चाहिँ सिग्नललाई चाहिँ एकदम ठिक हुने खालको एउटा डिओ आएको छ होइन यो चाहिँ 45 लट हो जम्मा 48,000 है त जम्मा 48,000 यो डिओ पठाइदिनु 10 मोडलको डिओ 45 लटको तपाईँहरूलाई जम्मा 48,000 आयो ल ओके र अर्को छ यहाँ एभेटर व्हाइट कलरमा छ एभेटर होइन यसको स्क्र्याचहरू खास बाहिर स्क्र्याचहरू नर्मल छ यो स्क्र्याचहरू चाहिँ म तपाईँहरूलाई डेन्टपेन गरेरै दिन्छु होइन त्यसमा तपाईँहरूले टेन्सन गर्नु पर्दैन अगाडि टायर पनि नयाँ इन्स्टल छ इन्डियन सिल प्याकेज छ यसमा गर्नुपर्ने खर्चहरू केही पनि छैन है यहाँ यो चाहिँ तपाईँहरूले म पठाइदिन्छु मात्र यसपालि 90,000 पठाइदिन्छु यो चाहिँ तपाईँको इम्बर्स नम्बर छ यो चाहिँ तपाईँको 63 लटको हो यहाँको यसलाई चाहिँ म डेन्टपेन सेन्टपेन गरेर तपाईँहरूलाई चित्त बुझ्ने तरिकाले म पठाइदिन्छु इन्जिन चाहिँ सिल प्याकेज छ अहिलेसम्म तपाईँहरूले खोले आएर चेकआउट पनि गर्न सकिन्छ साउन्ड पनि मिठो छ स्टारै गरेँ हेरेँ ल साउन्ड पनि मिठो छ 1 शटमा स्टार हुन्छ टाइप ब्याट्रीदेखि लिएर सब राम्रो छ है त ल अब यो भाइ यो छोडेर देख्न सक्नुहुन्छ अब तपाईँले यो लुक्समा नजानु अहिलेको लागि चाहिँ किनकि पेन्ट गर्दाखेरि त ब्रान्ड न्यू नै भएर आउँछ होइन लुक्समा नजानु स्टार्ट गर्दा तपाईँलाई थाहा भयो होला साउन्ड कति मिठो थियो भनेर प्राइस पनि एकदम कम्फोर्टेबल जम्मा 90,000 भनेको एकदमै सस्तो स्कुटर हो तपाईँले खोजिरहनु भएको छ अन्डर 1 लाख स्कुटर खोजिरहनु भएको छ नि तपाईँको लागि बेस्ट अप्सन यो एभेटर हुनसक्छ है तपाईँको लागि है त र अब हामीलाई अब के छ लोकेसनहरू के फेरि एकचोटि तपाईँहरूले जानकारी दिनुहुन्छ ल म फेरि पनि हाम्रो व्यवस्थाहरूले लोकेसन भन्न चाहन्छु लोकेसन चाहिँ मेरो पेप्सीको के अरे सरी जडीबुटीबाट भित्र छिर्यो भने तपाईँ ठ्याक्क पेप्सीकोला चोक आइन्छ चोकबाट तपाईँको एयरपोर्ट पछाडिको बाटो आउनुहोस् नबिर्सिकन होइन सिधै एयरपोर्ट पछाडिको बाटो यताउता नजानु पेट्रोल पम्प छ पेट्रोल पम्पबाट सिधै आएपछि 10 नम्बर गेट आउँछ 10 नम्बर गेटको थोरै अगाडि बुद्ध एयरको ठ्याक्क अपोजिट हाइवे तपाईँले कालिम्पोङ भर्ती देख्न सकिनेछ र मलाई वाट्सएप भाइबरमा पनि तपाईँहरूले म्यासेज यहाँ
कल पनि गर्न सकिनेछ र तपाई डाइरेक्ट पसल भिजिट पनि गर्न सकिनेछ र तपाईहरुले अब कुनै बाइकहरु बेच्नु छ भने नि भन्नु एक्सचेन्ज पनि हुन्छ र यसपाली चाहिँ म अफरमा चाहिँ अब हेलमेट हाफ हेलमेट चाहिँ मेरोमा टुट्दैन एउटा हाफ हेलमेट चाहिँ तपाईहरुले बाइक किनेपछि पाए है त ओके थैंक यू सो मच अहिलेलाई नमस्ते पछि पनि भिडियोहरु अपडेट गर्दै गर्छु।